नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। मोरङका प्रवीण वास्तोला मृत्यु प्रकरणको अनुसन्धान रहस्यमय बन्दै प्रहरी निरीक्षक उद्धव पोखरेल प्रहरीको अनुसन्धानमा तानिए। महोत्तरीको पिपराका एक दम्पति घरबाट बेपत्ता, खोजी अविलम्ब गर्नुपर्ने माग गर्दै स्थानीय र आफन्तद्वारा सडक अवरुद्ध। पर्यटन बोर्डले पाल्पाको रानी महललाई हनीमुन होटल बनाउन खोजेपछि चौतर्फी विरोध, कुनै पनि हालतमा रानी महललाई होटल बनाउन नदिने स्थानीयवासीको अडान। र स्याङ्जाको ग्रामीण भेगका सडकहरूको स्तरोन्नतिको काम तीव्र गतिमा, गाउँमा उत्पादित वस्तुले बजार पाउने आशामा किसानहरू। आजको प्रदेश समाचार सुरु गरौं। मोरङका प्रवीण वास्तोला मृत्यु प्रकरणको अनुसन्धान रहस्यमय बन्दै गएपछि अनुसन्धान सुरु भएको सम्बन्धी प्रसङ्गबाट। मोरङको उर्लाबारी 5 का प्रवीण वास्तोला मृत्यु प्रकरणको अनुसन्धानमा गम्भीर त्रुटि फेला परेपछि इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेल प्रहरीको अनुसन्धानमा तानिएका छन्। प्रहरी निरीक्षक उद्धव पोखरेलको अनुसन्धान प्रक्रियामा नै त्रुटि रहेको आफन्तले फेला पारेपछि प्रहरी निरीक्षक पोखरेल सहित राजेश रणपहेली, रिकेश शिवा भनिने राकेश दर्जी, दिपेश पौडेल र मेहरमान दर्जी पुनः अनुसन्धानको दायरामा परेका छन्। गत आइतबार मृतकको परिवार र केही स्थानीयको अगुवाईमा अनुसन्धान प्रक्रियाको बारेमा जानकारी लिन जाँदा प्रहरीले मृतक बास्कोटाको मिसिल फाइल देखाउने क्रममा मिसेलमा मृतक बास्कोटाको फोटो हुनुपर्नेमा अन्य असम्बन्धित व्यक्तिको फोटो रहेको उनीहरूले पाएपछि प्रहरीले घटनाको अनुसन्धानमा लापरवाही गरेको तथ्य सार्वजनिक भएको हो। प्रवीण वास्तोलाको शंकास्पद मृत्युको अनुसन्धान प्रतिवेदनमा प्रहरीले मृतकको फोटो नै परिवर्तन गरेपछि आफन्त र स्थानीयले आन्दोलन सुरु गरेका छन्। गत पुस 4 गते उर्लाबारी 6 स्थित रमेश गिरीको घरमा आफ्ना साथीहरूसँगै सुत्न गएका वास्तोला पुस 5 गते बिहान 11 बजेतिर गोदावरी अस्पतालमा मृत रहेको खबर परिवारले पाएको थियो। साथीहरूसँगै खानपिन गरेर सँगै गएका वास्तोलाको रहस्यमय मृत्युपछि उर्लाबारी प्रहरीले वास्तोलाका साथीहरू उर्लाबारी 6 का 31 वर्षीय राजेश रणपहेली, रिकेश शिवा भनिने राकेश दर्जी, दिपेश पौडेललाई प्रतिवादी बनाएर कारबाही अगाडि बढाएको थियो। तर सरकारी वकिलको कार्यालयले भने प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन पश्चात र प्रहरीले बुझाएका प्रमाण र तथ्यका आधारमा मुद्दा चलाउनु नपर्ने भन्दै फर्काएको थियो। अब लागौं प्रदेश 2 को महोत्तरीको पिपराका एक दम्पति घरबाट बेपत्ता भएपछि आफन्तद्वारा सडक अवरुद्ध गरिएको सम्बन्धी प्रसङ्गतर्फ। महोत्तरीको पिपरा 1 का दम्पति बेपत्ता भएपछि आफन्त तथा स्थानीय आक्रोशित भएका छन्। पिपरा गाउँपालिका 5 स्थित सहोदवाका एक दम्पति आफ्नै घरबाट बेपत्ता भएका छन्। सोमबार राति सुतेका 66 वर्षीय मुसाफिर झा र उनकी पत्नी 60 वर्षीय गीता देवी बेपत्ता भएका हुन्। प्रहरीका अनुसार दुवैजना छुट्टा छुट्टै कोठामा सुतेका थिए, तर मंगलबार बिहान दुवैजना घरमा थिएनन्। वृद्ध दम्पतिसँगै घरमा उनीहरूको कान्छी बुहारी पनि रहेको प्रहरीले जनाएको छ। दम्पतिको घरमा रगतको छिटा पनि देखा परेको प्रदेश प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिएका छन्। जहाँ दम्पति बेपत्ताबारे केही खुल्न नसकेको प्रहरीले जनाएको छ। घरबाटै बेपत्ता भएका दम्पतिको खोजी तीव्र रूपमा भइरहेको प्रदेश प्रहरी प्रमुख डीआईजी सिंहले बताएका छन्। घरमा रहेकी उनकी बुहारी र स्थानीयसँग यस विषयमा सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार जहाँ मालपोत कार्यालयका अवकाश प्राप्त कर्मचारी हुन् भने जहाँ दम्पति बेपत्ता भएपछि उनको खोजी अविलम्ब गर्नुपर्ने माग सहित स्थानीयले सडक अवरुद्ध गरेका छन्। स्थानीयले पिपरा गाउँपालिका स्थित जनकपुर जलेश्वर सडक खण्डमा टायर बालेर अवरुद्ध गरेका थिए।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको पाल्पा स्थित रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव गरेसँगै चौतर्फी विरोध भएको सम्बन्धी समाचारको। नेपाल पर्यटन बोर्डले पाल्पाको रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव गरेसँगै चौतर्फी विरोध सुरु भएको छ। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको रानी महलमा हनीमुन होटल बनाउने प्रस्ताव गरेसँगै त्यसको मौलिकता हराउने भन्दै स्थानीय र सरकारवालाले विरोध गरेका हुन्। रानी महललाई हेरिटेज होटलका रूपमा विकास गरी भारतमा प्रचार गर्दा खर्चालु पर्यटक भित्राउन सकिने भन्दै बोर्डले यस्तो प्रस्ताव अगाडि सारेको हो। बोर्डले आफ्नो अवधारणा सहितको प्रस्ताव स्थानीय सरकारदेखि व्यवसायसम्म प्रस्तुत गरिसकेको छ। तर यो महल ऐतिहासिक सम्पदा भएकाले यसमा होटल चलाउन दिन नहुने भन्दै सुरुमै विरोध सुरु भएको छ। होटल एसोसिएसन अफ नेपाल हान आफै पनि यो प्रस्तावको पक्षमा छैन। उता स्थानीयले पनि रानी महललाई होटल बनाउने हो भने त्यसको अस्तित्व पनि नहुने र अन्य आन्तरिक तथा बाह्य पर्यटक पनि नआउने भएकाले बोर्डले यो विषयमा समयमा नै सोच्नुपर्ने स्थानीयको माग छ। पर्यटन बोर्डले चाहिँ यो रानी महल दरबारलाई चाहिँ अब होटल सञ्चालन गर्ने भनेर प्रस्ताव ल्याएको रहेछ। यो चाहिँ खासमा मलाई मेरो आफ्नो निजी विचार र समग्र यसो गाउँको माहौल बुझ्दाखेरि चाहिँ यो प्रस्ताव चाहिँ ठिक लागेको छैन। यो मेरो विचारमा चाहिँ यो प्रस्ताव तुरुन्तै फिर्ता गरोस् र यसलाई रानी महललाई पर्यटन बढाउनको निम्ति होटल भन्दा पनि यसको प्राकृतिक सांस्कृतिक अनि धार्मिक हिसाबले यो प्रचार भएको हुनाले यसो यही अनुसार नै यसलाई विकास गर्ने अझै संरक्षण गर्ने गरोस् भन्ने मेरो धारणा हो। रानी महलमा अहिले दिनहुँ 500 भन्दा धेरै आन्तरिक पर्यटक जाने गर्दछन्, जसको लागि भनेर आधा दर्जन होटल तथा रेस्टुरेन्ट पनि सञ्चालनमा छन्। अब त्यहाँ दरबारलाई होटल बनाउने भने पर्यटक पनि नआउने र वरिपरि खुलेका होटलहरू पनि नचल्ने अवस्था आउन सक्ने भन्दै त्यहाँका होटल व्यवसायले पनि यसको विरोध गरेका छन्। नेपालमा एउटा महत्त्वपूर्ण ताजमहल चिनिने जुन पाल्पा जिल्लामा पर्छ, जुन यसको महत्त्व बोकेको, जुन यसलाई पर्यटन बोर्डले होटल बनाउने प्रस्ताव राखेको छ, यो स्वीकार्य हुने छैन। किनभने यसको महत्त्वपूर्ण, यसलाई सङ्ग्रहालय बनाउनु पर्ने, यसको सामान खोजेर राख्नुपर्ने, यसका गुठीहरू खोजेर राख्नुपर्ने, यसलाई महत्त्वपूर्ण कसरी डिजाइन गर्नुपर्ने, यसको महत्त्व खोजेर यसलाई जुन जुन सामान छ खोजी गर्नुपर्ने, यसलाई पो ध्यान दिनुपर्ने हुन्छ पर्यटन बोर्डले। अहिले रानी महलमा देशका विभिन्न जिल्ला तथा भारत र अन्य मुलुकबाट पर्यटक आउने गरेका छन्। ऐतिहासिक महत्त्व बोकेको र प्रेमको प्रतीकको रूपमा चिनिने रानी महललाई होटलमा प्रतिस्थापन गर्न नहुने आन्तरिक पर्यटकहरू बताउँछन्। यो ऐतिहासिक रानी महल अथवा ऐतिहासिक दरबारलाई होटल बनाउने भन्ने कुरा म यसको पक्षमा छैन। यो ऐतिहासिक धरोहर हो। यो ऐतिहासिक धरोहरलाई ऐतिहासिक धरोहरको रूपमा राख्नुपर्छ। बरु यसको साइडमा आसपासमा होटल बनाएर यसको प्रवर्धन गर्न, पर्यटक तान्न, आन्तरिक बाह्य यदि यस्ता ऐतिहासिक धरोहरहरूलाई होटल बनाउने भने सिमतरा, नारायणी दरबार सबैलाई होटल बनाइदिए भयो नि त, किन यो राखिराख्नु पर्यो? उता नेपाल पर्यटन बोर्डले भने पर्यटनमा विविधीकरण खोजेको कारणले पनि नौलो उत्पादनतिर जोड दिएको बताएको छ। यसले पर्यटन क्षेत्रमा नौलो आयाम थपिने र यसबाट स्थानीय पनि लाभान्वित हुने दावी पर्यटन बोर्डको छ। पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले स्थानीय तह र व्यवसायीसँग छलफल गरेर नै यो अवधारणा ल्याइएको बताएका छन्। यस विषयमा हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, हैन, अब त्यसपछि सङ्घीय सरकार सबै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले यो कुरा यस्तो छ, यस्तो गर्दा बेस हुन्छ कि भनेर हामीले आफ्नो आइडिया हामीले सेयर गर्छौँ, हैन, गरेका पनि छौँ। अब यसमा त्यसमा चाहिँ ठिक बेठिक छुट्यो भने त अब जो साइट ओनर हुनुहुन्छ उहाँहरूको हो। तानसेन नगरपालिकासँग एक चरणमा हामी छलफल पनि गरेका थियौँ, हैन। अब फाइनल डिसिजन मैले अघि पनि भने यो हामीले कसरी सकारात्मकै थियो, हैन। पाल्पाको तानसेन नगरपालिकामा पर्ने रानी महल कालीगण्डकी किनारमा अवस्थित ऐतिहासिक दरबार हो। यसको निर्माण विक्रम सम्वत 1954 सालमा भएको थियो। यो महल जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा यो दरबार बनाउन लगाएका थिए। सोही कारण रानी महललाई प्रेमको प्रतीक मानिन्छ। रानी महलमा आकर्षक 4 तले भवन रहेको छ। महलमा 24 वटा कोठा, 2 वटा पोखरी, मन्दिर, बगैँचा र पाटी, घोडा, तबेला सहितका संरचना छन्। पर्यटन बोर्ड भने ऐतिहासिक संरचनालाई होटलमा परिणत गर्न अग्रसर देखिन्छ। यस क्षेत्रमा निजी क्षेत्रका लगानीकर्ताहरूले यस दरबारको वरिपरि विभिन्न होटल तथा रेस्टुरेन्टहरू खोल्ने क्रम पनि तीव्र रूपमा भइरहेको छ। तर यो ऐतिहासिक धरोहर जुन दरबार क्षेत्र छ यसलाई भने ऐतिहासिक रूपमै राख्नुपर्छ भनेर स्थानीयले भन्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति नेउपानेको रिपोर्ट। अबको क्रममा गण्डकी प्रदेशको स्याङ्जामा ग्रामीण भेगका
सडकहरूको स्तरोन्नतिको काम तीव्र पारिएको सम्बन्धी समाचारको। पछिल्लो समय स्याङ्जाका ग्रामीण भेगका सडकहरू पक्की बन्न थालेपछि स्थानीय हर्षित भएका छन्। ग्रामीण क्षेत्रका सडकहरूको स्तरोन्नति नहुँदा स्थानीयले शास्ति बेहोर्दै आएका थिए। गल्याङ नगरपालिका तथा आसपासको क्षेत्रमा पक्की सडक निर्माण नहुँदा बर्खाको समयमा हिलो तथा हिउँदको समयमा धुलोका कारण सर्वसाधारण आजित बनेका थिए। स्याङ्जाको गल्याङ नगरपालिका तथा आसपासको क्षेत्रका सडकहरू पक्की नहुँदा सर्वसाधारणहरूले हिलो र धुलोको शास्ति बेहोर्दै आएका छन्। तर पछिल्लो समय स्थानीय सरकारले ग्रामीण सडक निर्माणलाई तीव्रता दिएपछि स्थानीय हर्षित भएका छन्। गल्याङ नगरभित्रका कच्ची सडकहरू पिच हुन थालेपछि सर्वसाधारण खुसी भएका छन्। म के कुरामा हर्षित छु भने जसरी विकासले फड्को मारेको छ, जनताले चाहिँ जुन आफ्ना दैनिक उपयोगका सामानहरू बजारमा लानेछन् र आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नेछन्, त्यस कारणबाट म यो विकासको तीव्र गति जुन चलिरहेको छ यस कारणबाट म अत्यन्तै खुसी छु, अत्यन्तै हर्षित छु। जसरी जनताहरू आम्दानीको स्रोतबाट खुसी हुनेछन्। गल्याङदेखि पेलाकोट पिडी खोला हुँदै जाने सडक कालो पत्रिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले एक कार्यक्रमको आयोजना गरी शिलान्यास गरेकी छिन्। शिलान्यास कार्यक्रममा मन्त्री अर्यालले स्याङ्जाको विकास निर्माणलाई प्रमुख प्राथमिकता दिएको बताइन्। हिजोदेखि काँकाकुल भएका खानेपानीका बस्तीहरू बृहत खानेपानी हाल्दै समाधान गर्दै हिँड्यो। त्यही वालिङको म बस्ने भन्दा माथि मनसाङकोट भन्ने ठाउँमा चुनावपछि मुभी बनाएर विचित्र थियो। म जाँदा पानीको थुप्रै झुन्थ्यो। मान्छेले के भन्छ अरे कुवाबाट पानी खाने त पनि सुक्यो। म तपाईँलाई पानी खुवाउँछु भनेको त एक हप्ता नहुँदै म काठमाडौँ नपुग्दै यस्तै पत्रकार भाइ बहिनीले कहिले 50 दिदी पानी भन्दै देखाइदिँदै रहेछ। हामीले पहिलो सालमा त्यो समस्या समाधान गर्यौँ। हिउँदमा धुलो र वर्षाको समयमा हिलो हुने सडकको स्तर उन्नति हुने भएपछि स्थानीय तथा सवारी चालक समेत खुसी भएका छन्। गाउँलाई बजारसँग जोड्ने यस्ता सडकहरूको स्तर उन्नतिले गाउँमा उत्पादित वस्तुले बजार भाउ पाउने सम्भावना बढेको देखिन्छ। विकासको मेरुदण्ड मानिने सडक विस्तार भएसँगै गाउँका किसानहरू पनि हर्षित भएका छन्। स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रदेश समाचारमा लुम्बिनी प्रदेशको नवलपरासीमा चौथो मेयर कप फुटबल प्रतियोगिता हुने सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासीको सुनवलमा यही फागुन 13 गतेदेखि 25 गतेसम्म चौथो मेयर कप फुटबल प्रतियोगिता हुने भएको छ। सुनवल 6 मेसा 100 स्थित खेल मैदानमा हुने नगरस्तरीय फुटबल प्रतियोगिताबारे पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। चौथो मेयर कप फुटबल प्रतियोगितामा 13 टिमको सहभागिता हुने आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको विजेता समूहले 1,20,000 रुपैयाँ नगद प्राप्त गर्नेछ भने उपविजेता समूहले 60,000 रुपैयाँ नगद प्राप्त गर्नेछ। त्यसैगरी सेमिफाइनलमा जाने दुई समूहलाई नगद 20,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्नका लागि नगरपालिकाले 10 लाख रुपैयाँ छुट्याएको बताएको छ। सुनवल नगरपालिकाले हरेक वर्ष मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गर्दै आएको छ। प्रदेश समाचारको अन्त्यमा कास्कीमा सुपर जेनरल इन्टर क्लब T20 क्रिकेट प्रतियोगिता हुने सम्बन्धी समाचार। पोखरा रङ्गशाला क्रिकेट मैदानमा सुपर जेनरल इन्टर क्लब T20 क्रिकेट लीग 2021 हुने भएको छ। केएन स्पोर्ट्स प्रालीको आयोजना तथा सुपर जेनरल कम्पनीको मुख्य प्रायोजनमा प्रतियोगिता आयोजना गर्न लागि पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। खेल फागुन 17 देखि 26 गतेसम्म पोखरा रङ्गशालामा क्रिकेट मैदानमा हुने बताइएको छ। प्रतियोगितामा चितवन क्रिकेट टिम, सुपर जेनरल पोखरा 11, प्याली गर्ल्स तनहु, त्यसैगरी बागलुङ क्रिकेट क्लब, स्याङ्जा क्रिकेट क्लब, बालुवाटार क्रिकेट क्लब काठमाडौँ, मेक्समान्डु क्लब काठमाडौँ र इस्टर्न एकाडेमी चितवन गरी 8 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। सहभागी टिमहरूलाई 2 पोलमा विभाजन गरी लिगमा
लेगका आधारमा प्रतियोगिता खेलाइनेछ भने 2 पोलबाट शीर्ष 2 टिम सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको विजेता टिमले नगद 50,000 रुपैयाँ सहित ट्रफी, मेडल, सर्टिफिकेट तथा द्वितीय टिमले ट्रफी, मेडल, प्रमाणपत्र प्रदान गरिने समेत बताइएको छ। क्रिकेटको विकासका लागि सञ्चालन हुन लागेको प्रतियोगितालाई सफल पार्न नेपाल क्रिकेट संघले सहयोग गर्ने जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मोरङका प्रवीण बास्तोला मृत्यु प्रकरणको अनुसन्धान रहस्यमय बन्दै प्रहरी निरीक्षक उद्धव पोखरेल प्रहरीको अनुसन्धानमा तानिए। महोत्तरीको पिपराका एक दम्पति घरबाट बेपत्ता, खोजी अविलम्ब गर्नुपर्ने माग गर्दै स्थानीय र आफन्तद्वारा सडक अवरुद्ध। पर्यटन बोर्डले पाल्पाको रानीमहललाई हनीमुन होटल बनाउन खोजेपछि चौतर्फी विरोध, कुनै पनि हालतमा रानीमहललाई होटल बनाउन नदिने स्थानीयवासीको अडान। र स्याङ्जाका ग्रामीण भेगका सडकहरूको स्तरोन्नतिको काम तीव्र गतिमा, गाउँमा उत्पादित वस्तुले बजार पाउने भएकोमा किसान खुसी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।